हुलाकी राजमार्ग अन्तर्गतको कैलाली र बर्दिया जोड्ने कर्णाली नदीमा पर्ने शक्तिपुल दुई हप्ताका लागि बन्द गरिने भएको छ। पुलको पूर्वतर्फ छेउको स्पान मर्मत गर्नुपर्ने भएकाले केही दिन आवागमन नहुने भएको हो। जिल्ला प्रशासन कार्यालय बर्दियाले एक सूचना जारी गर्दै पुलको मर्मत गर्दा आवागमन नहुने बताएको छ। मंगलबारदेखि मर्मत सुरु गरी असोज 20 गतेसम्म सम्पन्न गर्ने लक्ष्य रहेको र सो अवधिमा आवागमन कार्य बन्द गरिएको जिल्ला प्रशासन कार्यालय बर्दियाका प्रशासकीय अधिकृत ओम प्रकाश देवकोटाले जानकारी दिए। यस वर्ष कर्णाली नदीमा पानीको बहाव धेरै हुँदा पूर्वतर्फका दुई स्पान जोड्ने भाग करिब 6 इन्च जति छुट्टिएका थिए। पुलको स्पान फाटेको हुँदा यस वर्ष दुई पटक सर्वसाधारण तथा गाडी आवागमन बन्द गरिएको थियो। कर्णालीमा पुल निर्माण भएदेखि नै पूर्वतर्फको क्षेत्रमा पानीको बहाव बढी हुने भएकाले तटबन्ध वर्षेनी भत्किने गरेको थियो। तटबन्ध बगाउन सक्ने भन्दै विगतका वर्षदेखि नै पुलको पूर्वतर्फ दुईवटा पिलर थप्नका लागि पहल गर्दा पनि सुनवाई नभएको स्थानीयवासी जितबहादुर चौधरी बताउँछन्। यस वर्ष जेन तेन पुल जोगाउने काम भएको जनाउँदै आगामी हिउँदमा कर्णालीको बीच भागमा रहेको बालुवा र ग्राभेल रहेको भाग हटाएमा पुलमा क्षति कम हुने स्थानीय सर्पराज साउतले बताए। विक्रम सम्बत 2071 निर्माण भएको 13 स्पान रहेको उक्त पुलको लम्बाई 531 मिटर रहेको छ। यसै पछि उच्च गुणस्तरीय शिक्षा प्रदान गर्ने विद्यालयमा भर्ना भएर आफ्नो भविष्य उज्जवल बनाउने चाहना सबैमा हुनु स्वाभाविक हो। कैलालीको धनगढी उपमहानगरपालिका 4 उत्तर बेहणीमा रहेको नेसनल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी नास्ट माध्यमिक विद्यालय यसै चाहना परिपूर्तिको सम्वाहकका रूपमा लामो समयदेखि शिक्षा प्रदान गर्दै आइरहेको छ। 2 दशकदेखि उच्चतम दक्षता प्राप्त शिक्षकहरूबाट साइन्स र म्यानेजमेन्ट अध्ययन अध्यापन गराएर हजारौं विद्यार्थीको भविष्य उज्जवल बनाइसकेको नास्ट माध्यमिक विद्यालय अब तपाईँको भविष्य निर्माणको पर्खाइमा छ। सम्पर्क नम्बर 091551312 र 091553312।